हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। आज पनि मैले फेरि सानो मिनी ब्लग लिएर आएको छु। यसलाई पनि माया गरिदिनु होला। मैले आज तरकारी पकाएको भिडियो बनाउँदै थिएँ, त्यतिखेर मेरो बुढाले पनि फोन गर्नुभयो। मैले त्यो पनि क्याप्चर गरेँ अलिकति। मेरो बुढा चाहिँ अहिले तालिममा हुनुहुन्छ नि त। तालिममा भएको बेलामा चाहिँ त्यहाँ पानी पऱ्यो, यताउति के भन्दै हुनुहुन्थ्यो। आज चाहिँ मैले बोडी, आलु अनि घिरौला बनाएको छु। घिरौला सिरौला सबै मिसाएर एकै ठाउँमा बनाएको छु। एक्लै छु नि त। एक्लै भएको बेलामा चाहिँ यसैमा ग्रेभी जस्तो बनाउने, थोरै बनाउने, दालसाल नपकाउने भनेर यत्तिकै बनाइराखेको छु। त्यसलाई मैले मजाले भुटेर ग्रेभी जस्तो बनाउने छु। सबैजनाले माया गरिदिनु होला, कस्तो हुन्छ हेरिदिनु होला। केही नराम्रो भयो गर्नु भनेर पनि भनिदिनु होला। मैले चाहिँ नुन बेसार हालेँ, राखेर बनाउँदैछु तरकारी। सबैजनाले हेर्नु होला, माया गरिदिनु होला, लास्टसम्म हेर्नु होला कस्तो बनाउँछु। मैले खाएको पनि अलिकति क्याप्चर गरेको छु। मिठो चाहिँ मिठो भएको थियो। आज एक्लै छु नि त, त्यही भएर थोरै मैले मेरो बानी फेरि तरकारी पकाउँदै तातो भए पनि मैले ग्यास पुछिराखेको हुन्छु। त्यही भएर पुस्दै पनि थिएँ। थोरै झोल हालेर बनाएको छु। कस्तो हुन्छ हेर्नु। मैले यतिको बनाएपछि पाक्यो, त्यहाँपछि म एक्लै छु, मैले खाएँ। धन्यवाद सबैजनाले माया